नोटिस हाल्नु भएन धेरै आउँदैन मैले नोटिस हाले हैन म नि बल्ल याद ल भयो म त मैले खासमा भोलिबाट ल सबैजना ल क्लास 8 टाइम भनेर भन्दा थिए मैले ल ठिकै छ त त्यो अब हाल्दिम र अब हालेर ठिक छ हेर्नेले हाल्ने ल नोटिफिकेसन ब्याच 2.2 सबै गरिसकेपछि ल ठिक छ ल स्क्रिन देखिरहेछ मेक स्योर गरेर सबैले देखिन्छ दाइ ल देखेछ ल हेर ल म सिम्पली फेरि ल यो फेरि सर र भन्दिम के गरौँ भन त के अगाडि बढौँ अगाडि बढ्नु पर्छ आज ल हेर ल हेर ल हेर सिटको बारेमा पढ्न आछौँ है सिटको बारेमा सुरुमा जान्नुपर्ने कुरा के स्टडी अफ सिटलाई के भन्छ सबैले म्युट गर चाँदै म्युट गर नानु ल हेर अब के भन्नु थिएँ मैले भन्दाखेरि स्टडी अफ सिटलाई के भन्ने स्पर्मोलोजी भन्ने है एकछिन पख है ल स्टडी अफ सिटलाई के स्पर्मोलोजी भन्ने अब हेर अब अनि मैले के भनेको थिएँ के अरे ओभेरी चाहिँ के ओभेरीले चाहिँ के दिन्छ फ्रुट एकदमै भेरी मनपर्छ अथवा धेरै मनपर्छ भनेर याद गर्ने भनेको थिएँ अनि ओभल्सले चाहिँ के दिन्छ सिड दिन्छ यति मात्र अनि सिडको कुरा गर्दाखेरि सिडको बारेमा पढ्दाखेरि हामीले सिडको कन्स्टिट्युएन्ट के पढ्नुपर्छ सिड कोड पढ्नुपर्छ एम्ब्रायो पढ्नुपर्छ अनि एन्डोस्पर्म पढ्नुपर्छ है अब हेर अब सिड कोड यहाँ छ है सिड कोड भन्दाखेरि के अब टेस्टा र टेगमा ल अहिले पछि एलकेमा जाँदा डिटेलली है ल सिड कोड भन्यो भने के यो बाहिरको स्ट्रक्चर अनि के अर्को के भनेको थियो हामीले सिड कोड एम्ब्रायो अनि एन्डोस्पर्म एन्डोस्पर्म यहाँ छ सिड कोड यहाँ छ एम्ब्रायो यहाँ छ है अब सिड कोडको बारेमा पढ्दाखेरि के टेस्टा र टेगमेन्टको बारेमा पढ्ने है ल हेर यो जुन आउटर छ नि यो बाहिरको हेर है म जुम गरिदिन्छु यो बाहिरको जुन छ नि यो बाहिरकोलाई के भन्ने आउटरलाई टेस्टा भन्ने आउटर इन्ट्रुगमेन्ट भनेको के हो टेस्टा हो है आउटर इन्ट्रुगमेन्ट भनेको के हो टेस्टा हो अब टेगमेन्ट भनेको के हो टेगमेन है इनर मान्छे अथवा इनर मन मान्छेको इनर म्यान भनेर सम्झिने भनेको थिएँ टेगमेन भनेको के हो इनर इन्ट्रुगमेन्ट अब कहाँ छ यहाँ टेगमेन हो यो है लाइट ग्रिन पार्ट छ नि जुन त्यो के हो त्यो हाम्रो टेगमेन हो है ल हेर भनेपछि अब हेर अनि मैले यसमा के भनेको थिएँ क्यास्टरमा के पाइन्छ भनेको थिएँ क्यारेङ्कल पाइन्छ भनेको थिएँ अनि क्यारेङ्कल चाहिँ कहाँबाट बनेको हुन्छ आउटर इन्ट्रुगमेन्ट अब आउटर इन्ट्रुगमेन्ट भनेको के हो टेस्टा हो है यो सोधिरहने क्वेसन अलिक पपुलर क्वेसन यति भयो अब हेर यो हामीले के इन्ट्रुगमेन्टको बारेमा पढिरहेको छौँ अब के आउटर इन्ट्रुगमेन्ट र इनर इन्ट्रुगमेन्ट अब हेर त्यस्तै गरी एउटा थर्ड इन्ट्रुगमेन्ट पाइन्छ कुनै के अरे एउटा प्लान्टमा है केमा पाइन्छ लिचीमा पाइन्छ है लिचीको थर्ड इन्ट्रुगमेन्ट भनेको के हो एरिल हो अनि मैले के पनि भनेको थिएँ यो एरिल भनेको के हो फ्लेसी एरिल भनेको लिचीको इडिबल पार्ट हो पनि भनेको थिएँ यति मात्रै है अरू जान्नु पर्दैन अब हेर यो के सिड कोडको बारेमा हामीहरूले यति जान्नुपर्छ अरू जान्नु पर्दैन अब जाउँ इम्ब्रायोमा हेर है सिड कोडको फङ्सन मैले भनिरहनु पर्दैन प्रोटेक्ट्स द सिड है इम्ब्रायोको फङ्सन डेभलप्स इन्टु न्यू प्लान्ट है नयाँ प्लान्ट डेभलप हुने भनेको इम्ब्रायोबाट हो लाएर इम्ब्रायोको पार्टको कुरा गर्नु पर्दाखेरि इम्ब्रायोको पार्ट के सबभन्दा ठुलो पार्ट हेर यहाँ के यो पुरै है यो पुरै के हो कटिलिडन हो है अनि रेडिकल के छ रेडिकल यहाँ छ हेर यो के हो रेडिकल हो रेडिकल भन्दा माथितिर के छ हाइपोकोटाइल भन्दा माथितिर के छ इपिकोटाइल छ है अनि इपिकोटाइल भन्दा माथितिर के यो लिफी लाइक स्ट्रक्चर छ त्यो के प्लुम्युल है है ल अब हामीले यहाँ जान्नुपर्ने के त अब हेर ल हेर है अब कटिलिडन्स हेर है कटिलिडन्स हामीले कटिलिडन्सको कुरा गरिरहेको थियो है अब हेर है अब यहाँ अब हाम्रो हेर स्टेटमेन्ट हामीले पोजिसन चाहिँ जान्नुपर्छ के हुन्छ कसरी क्वेसन के सोध्छ क्वेसन भन्दा पनि स्टेटमेन्ट हेर इम्पोर्टेन्ट स्टेटमेन्ट द इपिकोटाइल टर्मिनेट्स इन्टु प्लेम्युल होइन एन्ड हाइपोकोटाइल इन्टु रेडिकल अब यहाँ के भन्यो भन्दाखेरि इपिकोटाइल कहाँ गएर टर्मिनेट हुन्छ प्लेम्युलमा गएर टर्मिनेट हुन्छ है अनि यो हाइपोकोटाइल कहाँ गएर टर्मिनेट हुन्छ रेडिकलमा गएर टर्मिनेट हुन्छ
है ल यो कुरा के यो स्टुडेन्ट पनि सोधिरहेको हुन्छ त्यही भएर प्लुमियल इपिकोटाइल हाइपोकोटाइल रेडिकल कोटिलिडन चाहिँ सम्झिने मतलब अर्डरै सम्झिने है ल अब हेर अनि अर्को इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि यो जुन हाम्रो प्लुमियल छ नि हो यो प्लुमियल चाहिँ मेजमा कभर गरेको हुन्छ क्लियोप्टाइलले है अनि रेडिकल चाहिँ क्लियोराइजले ल हेर अब यो तिमीलाई एक्जाममा सोधिसकेको पोइन्ट हो मैले के भने है प्लुमियलको कुरा गरेर हेर है मैले के भने PLUMULE प्लुमियल इज कभर्ड है ल प्लुमियल इज कभर्ड है बाई के COLEOPTIL क्लियोप्टाइलले हैन भनेपछि अनि के अर्को के भने मैले रेडिकल इज कभर्ड बाई के यो चाहिँ केले COLEOR लाई क्यापिटल मैले लेखेँ RHIZA है भनेपछि रेडिकललाई केले क्लियोराइजाले है प्लुमियललाई केले क्लियोप्टाइलले हेर है यसरी सम्झिने अनि यो के सोधिरहने कुरा अनि हामीले के कुरा गरेर आयो मेचको ल मेक स्योर गर त हाम्रो आवाज आइरहेछ भनेर आवाज आइरहेछ हैन यो कुरा चाहिँ तिमीहरूले सम्झिने जसरी पनि सम्झिने ल अब हेर है भनेपछि अनि हेर सिल्ड सेपको कोटिलिडन कोटिलिडन मोनोकोट इस्कस टाइजेलम अब हेर है अर्को कुरा के छ भन्दाखेरि अर्को राम्रो कुरा हामीले जान्नुपर्ने कुरा पख ल अनि हेर अनि यो कुरा चाहिँ मैले ल यो कुरा चाहिँ के भन्दाखेरि सिड कोटमै भन्नुपर्ने कुरा हो हेर है माइक्रोपाइल पाइन्छ है माइक्रोपाइल पाइन्छ सिड कोटको एउटा कर्नरमा माइक्रोपाइल पाइन्छ रेडिकलको तलतिर यो माइक्रोपाइलको फङ्सन है सिडमा यो माइक्रोपाइलको फङ्सन के हो फर द इन्ट्री अफ वाटर हो है अनि हेर टेस्टाको बारेमा हामीले भनिहाल्यो कोटिलिडन भनेको पनि भन्यो इपिकोटाइल रेडिकल है अनि माइक्रोपाइलको बारेमा पनि भन्यो ल हेर अब ध्यान दिनुपर्ने के छ भन्दाखेरि मैले भर्खर के भन्दा थिएँ क्लियोप्टाइल है अनि क्लियोप्टाइल र क्लियोराइजाको बारेमा भन्दा थिएँ अब हेर क्लियोप्टाइल हेर है यहाँ क्लियोप्टाइल अब हेर यो क्लियोप्टाइललाई के भनेको थियो केलाई कभर गर्छ गरे क्लियोप्टाइलले कभर गर्छ केलाई प्लुमियललाई है क्लियोराइजाले केलाई कभर गर्छ क्लियोराइजालाई ल हेर क्लियोराइजा हेर त भनेपछि अब हेर यो के थियो हाम्रो प्लुमियल थियो यो प्लुमियललाई केले कभर गरेर राख क्लियोप्टाइलले कभर गरेर राख त्यस्तै गरी यो रेडिकल छ रेडिकललाई केले कभर गरेर राख क्लियोराइजाले यहाँ आर छ यहाँ के छ यहाँ पी यहाँ कताको पी है त्यसरी सम्झिने त्यही भएर यति पोइन्ट पनि हामी क्लियर भयौँ है यति पोइन्ट क्लियर भयौँ ल अब हेर अब के कुरा हामीले जान्नुपर्छ भन्दाखेरि ल पक्का यहाँ छ कि नै है ल हेर है ल हेर यो केको कुरा गरेर हामीले मेचको पार्टिकुलरली मेचको कुरा गरेर आयो है मैले अहिले तिमीलाई भनिसकेँ नि मेचको कुरा गरेर आयो भनेर अब हेर यहाँ के हुन्छ भन्दाखेरि मेज केमा पर्छ फर्स्ट थिङ मेज मोनोकटमा पर्छ यो कुरा कहिले नबिर्सिने मोनोकटमा पर्छ अब हेर यहाँ के हुन्छ भन्दाखेरि मेज सिड है हैज एल्युरोन लेयर वेयर सेल कन्टेन एबन्डेन्ट प्रोटिन एल्युरोन ग्रेन्स अब हेर यो जुन एल्युरोन लेयर छ नि हो यो के को फिचर हो यो मेजको फिचर हो है यो एल्युरोन लेयरको मतलब के यो यस्तो लेयर जहाँ के पाइन्छ जहाँ पाइन्छ हाम्रो के प्रोटिन पाइन्छ ल प्रोटिन पाइन्छ हेर है भनेपछि प्रोटिन पाइन्छ अनि अर्को कुरा अ सिंगल है कोटिलिडन अफ मोनोकट इज कल्ड स्कुटेलम अब हेर यहाँ जुन यो स्कुटेलम छ नि हो यो के हो यो कोटिलिडन हो कोटिलिडन भनेको के कोटिलिडन भनेको अघि हामीले पढेको स्ट्रक्चर के कहाँ पढेको यहाँ पढेको यो ठुलो वाला है इम्ब्रायोको म्याक्सिमम पार्ट कभर गर्ने केले कोटिलिडनले हो भनेपछि सिंगल कोटिलिडन अफ मेज है मेजको हो कता मेजको सिंगल कोटिलिडनलाई के भन्छ स्कुटेलम भन्छ हो यो कस्तो सेपको हुन्छ यो सिल्ड सेपको हुन्छ ल यहाँबाट सोध्ने क्वेसन के भने मैले SHIELD सिल्ड सेप्ड है ल भाइ ल यति हामीले कुरा गऱ्यौँ कि ल अब हेर है अब अरू के छ हामीले जान्नुपर्ने भन्दाखेरि ल अनि हेर यो जुन हाम्रो स्कुटेलम छ नि अब हेर भनेपछि यो के हो सिल्ड सेपको हुन्छ हैन अनि सिल्ड सेपको हुन्छ अनि यो कहाँ मोनोकटमा पाइरहेछ अनि यसलाई के स्कुटेलम भन्ने भनेर भनेको थियो है अनि यसलाई हामीहरूले गरेको के पनि भन्छ टाइजेलम पनि भन्छ के भन्छ TIGELLUM टाइजेलम है ल हेर टाइजेलम इज द मेन ल छोडिदियो टाइजेलम इज द मेन एक्सिस अफ इम्ब्रायोको मेन एक्सिस पनि यो टाइजेलमै हो अनि यहाँ के जान्नुपर्छ हामीले भन्दाखेरि ल ठिक छ ल अब यति जान है अब यति भयो अब हामी जाउँ इन्डोस्पर्ममा ल
यहाँ इन्डोस्पर्म हामीलाई यहाँ देखाइरहेको छ है। तर हामी के गर्छौँ, हामी जान्छौँ कहाँ, ल यसलाई गराउँछौँ, यसलाई मेन गराउँछौँ ल इन्डोस्पर्म है, रिजर्भ फुड है, जसले के खाना रिजर्भ गर्छ। यो भाग कुन हो, हाम्रो पुरै इन्डोस्पर्म हो। हामीले इम्ब्रायोको बारेमा अलिअलि मजाले भन्यो, अरू जान्नु पर्दैन ल। हेर त रुट कहाँदेखि अराइज हुन्छ गरे, ट्याप रुट कहाँदेखि अराइज हुन्छ भनेर भनेको थियो हामीले, रेडिकलबाट। रेडिकलबाट अराइज हुन्छ है। ल हेर, ल ठिक छ, ल हेर झ्याप, ल हेर अब इन्डोस्पर्मको कुरा गर्दाखेरि इन्डोस्पर्मको मेन फङ्सन सुरुमा मैले के भनिहालेँ होला, यदि यहाँ ल यहीँ जानु है इन्डोस्पर्ममा लेखेर, ल हेर, ल हेर इन्डोस्पर्मको मेन फङ्सन के हो, फुड स्टोरेज है। ल हेर, ल अब यो इन्डोस्पर्मिक सिड भनेको के, जसमा इन्डोस्पर्म हुन्छ। अनि हामीले दिमागमा के राख्नु पर्यो भन्दाखेरि इन्डोस्पर्मिक भनेको के हो, एल्बुमिनस सिड हो, इन्डोस्पर्मिक सिड। इक्जाममा इन्डोस्पर्मिक सिड भन्नुहोस् अथवा एल्ब्युमिनस सिड भन्नुहोस्, दुवै भनेको के हो, एउटै हो। अनि अर्को के, अब जुनमा इन्डोस्पर्म छ त्यो इन्डोस्पर्मिक सिड, जुनमा इन्डोस्पर्म छैन त्यो के, एल्बुमिनस सिड। अब हेर भनेपछि अब अर्को के भयो त, अर्को यो इन्डोस्पर्मिक भयो भने अर्को के भयो, अर्को के भयो, नन इन्डोस्पर्मिक, नन इन्डोस्पर्मिक। हेर यसरी नै पढ्ने, नन इन्डोस्पर्मिक अथवा के, यो एल्बुमिनस थियो भने अब के, एक्स एल्बुमिनस सिड हो। ल भयो, अब हेर अब हामीहरूले जान्नुपर्ने कुरा हेर, इन्डोस्पर्मिक सिड हेर, यो एकदमै धेरै सोध्ने, एकदमै धेरै सोध्छ इन्डोस्पर्मिक कुन हो, एल्बुमिनस कुन हो, अनि केमा के पाइन्छ भनेर सोधिरहन्छ। हेर यो हेर इन्डोस्पर्मिक सिड, ल हेर है भनेपछि इन्डोस्पर्मिक अथवा के, अथवा के एल्बुमिनस सिड है। ल हेर यसको स्ट्रिङ पठाएको छु है। ल हेर इन्डोस्पर्मिक सिड भनेको के, एल्बुमिनस सिड, डाइकोटमा केमा पाइन्छ र मोनोकोटमा केमा पाइन्छ भन्ने कुरा हो है। भनेपछि अब हेर भनेपछि डाइकोटको कुरा गर्दाखेरि र मोनोकोटको कुरा गर्दाखेरि, अब हेर डाइकोटको कुरा गर्दाखेरि के, क्यास्टरमा पाइन्छ, पपायामा पाइन्छ हो, अनि कटनमा पाइन्छ। ल हेर अनि यो क्यास्टर चाहिँ सोधिसकेको छ, क्यास्टरमा कस्तो टाइपको सिड पाइन्छ भनेर सोधिसकेको छ है। अनि पपैयाको पनि क्वेसन आइसकेको छ, क्यास्टर, पपैया, अब कटन, यो पनि सम्झिरहेको। अब हेर मोनोकटमा केमा पाइन्छ त, मोनोकटमा के पाइन्छ भनेर गर्दाखेरि हामीले के, व्हिट, मेज, कोकोनट, राइस, यो तिनटालाई सँगै पढ्ने। हेर हाम्रो मेन के, राइस खान्छौँ हो, राइस, मेज, व्हिटहरू, यो के अब के होइन, खाना रोटी होइन, यो के भयो अब मकै भनेपछि यो तिनवटा के हो, मेन सोर्स अफ फुडै हो। यो सबै के हो, मोनोकटमा पर्छ। यो सबैमा के, इन्डोस्पर्मिक सिड अथवा एल्बुमिनस सिड पाइन्छ है, यसरी पढ्ने सजिलो हुन्छ। अनि हेर एक्स एल्बुमिनस कहाँ पाइन्छ, एक्स एल्बुमिनस अथवा नन इन्डोस्पर्मिक। यदि यो डाइकोटको कुरा गर्ने हो भने, ल हेर के भने मैले, डाइकोटको कुरा गर्ने हो भने एकदमै एक्सेसिभ सोध्ने क्वेसन के, पीमा पाइन्छ है। अब पी भनेर दिमागमा आइसकेपछि के भयो, पीमा पर्ने अरू के पर्छ, बिन्स, ग्रामहरू है, लेग्युमिनेसी फ्यामिलीमा के पर्छ, यिनीहरू पर्छ हो। कुकुर बिटमा पनि यही पाइने हो, कुकुर बिट्समा पनि यही पाइने हो। ल हेर अनि यदि मोनोकटको कुरा, यो एकदमै धेरै सोध्छ है, पी भनेर एकदमै धेरै क्वेसन आउँछ, पीमा चाहिँ के पाइन्छ भनेर। अब हेर अनि यदि मोनोकट है, मोनोकटको कुरा गर्दाखेरि, मोनोकटको कुरा गर्ने भने केमा, पोथस भनेको के हो गरे मलाई भन त, मनी प्लान्ट हो, पोथस। ल अनि त्यसपछि भ्याली, VALLISNARIA, भ्याली सेनेरिया है। ल भनेपछि यति चाहिँ के, यति चाहिँ तिमीहरूले खानै पर्यो, यति चाहिँ तिमीलाई आउनै पर्यो, किनकि यही हो झुक्किने कुनै यही हो। ल म तिमीलाई एउटा क्वेसनै भनिदिन्छु है, यहाँ पछाडि मैले भर्खर क्वेसन देखिरहेको थिएँ, म तिमीलाई भनिदिन्छु ल। कोटिलिडन स्टोर फुड इन अल अफ द फलोइङ एक्सेप्ट भनेर भनेको छ। भनेपछि यो क्वेसनमा के सोधेको, कोटिलिडनले स्टोर गर्छ गरे फुड इन अल अफ द फलोइङ एक्सेप्ट, भनेपछि हामीले के सोधिरहेछ भनेपछि कोटिलिडनले फुड एक्सेप्ट के अरे स्टोर गर्दैन, मतलब के, इन्डोस्पर्मिक कि नन इन्डोस्पर्मिक, के सोधिरहेछ हामीलाई क्वेसनमा भन त, नन इन्डोस्पर्मिक हो, नन इन्डोस्पर्मिक। अब नन इन्डोस्पर्मिक भन्ने बित्तिकै दिमागमा आउनु पर्यो कि डाइकटमा के छ र मोनोकटमा के छ है। नन इन्डोस्पर्मिक भन्ने बित्तिकै ल दिमागमा आउनु पर्यो कि पी, ग्राम, बिन, कुकुरबिट, पोथस अनि यिनीहरू आउनु पर्यो। अब हाम्रो के छ ल भनेपछि अब टक्क लाएर अब हामीले मिलाउँछौँ, कोटिलिडन स्टोर फुड इन अल अफ द फलोइङ एक्सेप्ट भनेपछि ल अब यति भइसकेपछि हामीले मिलाउँछौँ। ल हेर है अब म तिमीलाई अर्को क्वेसन सोधिदिन्छु है, के छ भन्दाखेरि ल पख भनेपछि ल
ल सिड अफ पी इज गरे पीमा कस्तो सिड पाइन्छ एक्स एल्युमिनस पाइन्छ कि एल्युमिनस पाइन्छ एक्स एल्युमिनस हो एक्स एल्युमिनस पाइन्छ है अब हेर अब यहाँ इपिजिएल र हाइपोजिएल भनेको छ है त्यो अहिले इपिजिएल र हाइपोजिएल हामी पढ्न बाँकी छ केमा टाइप अफ जर्मिनेसनमा है अनि त्यो गर्दा पनि त्यो पनि बुझिहाल्छ भने क्वेसनहरू यस्तो यस्तो आउने है ल हेर अनि अर्को के अब हेर है ल अब हेर अर्को जो बाहेक के एल्बुमिनस नन के अरे एक्स एल्बुमिनस सिड बाहेक एउटा सिड छ अर्को के पेरिस्पर्मिक सिड मैले के भने पेरिस्पर्मिक सिड ल यसको स्टेटमेन्ट हेर है त यसको स्टेटमेन्ट के छ यसको स्टेटमेन्ट के छ भन्दाखेरि दिस सिड कन्टेन्ट पर्सिस्टेन्ट अर रेमिनेन्ट न्युक्लियस हो अनि पर्सिस्टेन्ट अथवा रेमिनेन्ट न्युक्लियस भनेको के हो भनेर हामीले एक्जाममा सोध्छ यो हामीले कहाँ पढ्ने रिप्रोडक्सन अफ फ्लावरिङ प्लान्टमा पढ्ने कुरा हो है भनेपछि रेमिनेन्ट न्युक्लियसलाई के भनिन्छ पेरिस्पर्म भनिन्छ है ल हेर भनेपछि यो पेरिस्पर्मिक सिड भनेको अभियसली पेरिस्पर्म भएको तर पेरिस्पर्म मात्र होइन ल हेर यो पेरिस्पर्मिक सिड भनेको के हो पेरिस्पर्म भएको है पेरिस्पर्म मात्र होइन के इन्डोस्पर्म पनि ल हेर यो पेरिस्पर्म भनेको के हो रेमिनेन्ट अफ के रेमिनेन्ट अफ न्युक्लियस न्युक्लियस कि न्युसेलस सरी नानु न्युसेलस है न्युक्लियस भन्ने छ रेमिनेन्ट अफ के न्युसेलसको ल हेर अनि यो चाहिँ कहाँ पाइन्छ भनेर छोडिदियो है कहाँ पाइन्छ भन्ने कुरा छोड ल हेर अब हामी कहाँ जान्छौँ अब हामी जान्छौँ जर्मिनेसनमा ल हेर है पक्का है ल हेर जर्मिनेसनको कुरा गर्दाखेरि है जर्मिनेसनको कुरा गर्दा ल कुनवाला भन्दा भन्न त यो कुनवाला ए ल पख ल ल हेर यो के हो भन्दाखेरि एउटा के पेरिस्पर्मिक सिड भन्ने पाइन्छ पेरिस्पर्मिक सिड भनेको कस्तो सिड त्यस्तो सिड ल हेर है ल पख ल नानु पेरिस्पर्मिक सिड भनेको कस्तो सिड हो जसमा के पेरिस्पर्म र इन्डोस्पर्म पाइन्छ है इन्डोस्पर्म र पेरिस्पर्मले बनाएको सिडलाई पेरिस्पर्मिक सिड भनिन्छ अनि पेरिस्पर्म भनेको के हो त रेमिनेन्ट अफ न्युक्लियस है इन्डोस्पर्म भनेको के तिमीले थाहा पाइसक्यौ हैन यसको इक्जाम्पल त्यति इम्पोर्टेन्ट छैन तर नै यसको इक्जाम्पल त्यति इम्पोर्टेन्ट छैन तिमीले कार्डेमम र पेपर चाहिँ सम्झिराख के भने मैले कार्डेमम र पेपर है के कार्डेमम र CARDO हो कार्डेमम भनेको इलाइची है अनि पेपर भनेको के भन त मलाई पेपर भनेको के हो पेपर भनेको ल्वाङ हो कि मरिच हो मरिच हो मरिच है मरिच हो ल भनेपछि ल ल यो दुईटा चाहिँ के सम्झिने है ल हेर अब कहाँ जान्छौँ हामी अब हामी जान्छौँ जर्मिनेसनमा ल जर्मिनेसनको कुरा गर्दाखेरि ल हेर ल हजुर भन हिरो त्यो रुमिनेट इन्डोस्पर्म भनेर सोधेको थियो कि क्वेसन रुमिनेट इन्डोस्पर्म भन्दै रुमिनेन्ट इन्डोस्पर्म भनेर सोधेको थियो रुमिनेन्ट इन्डोस्पर्म ल पख रुमिनेन्ट इन्डोस्पर्म भन्यो भने हो रुमिनेन्ट इन्डोस्पर्म भन्यो भने हामीले यही पेरिस्पर्मै बुझ्नुपर्छ है ल रुमिनेन्ट इन्डोस्पर्मको टर्म पनि ल्याएको थियो भने त्यही होला कि त न्युसेलस होला कि त हामीले पेरिस्पर्म सिड भनेर के अरे आन्सर लाउनुपर्छ है रुमिनेन्ट इन्डोस्पर्म के थियो आन्सर भन त के अरे रुमिनेट इन्डोस्पर्म अकर्सिन भन्ने छ क्वेसन चाहिँ अनि अप्सनमा चाहिँ एरिका नट कम्पोजिटा अनि के अरे क्रुसिफेरी र ब्रासिकेसी छ एरिका नट हो एन्सर ल ठिकै छ भनेपछि के त एरिका नट छ एरिका नट चाहिँ ल ठिकै छ के हो एरिका नट भनेको चाहिँ सुपारी सुपारी हो सरी सुपारी हो रेमिनेन्ट अथवा ठिक छ हो भनेपछि यो स्टेटमेन्ट पनि थप यो स्टेटमेन्ट पनि इम्पोर्टेन्ट छ है यो स्टेटमेन्ट चाहिँ मैले मिस गरेको थिएँ मतलब मलाई थाहा पनि थिएन भन्दा पनि अब त्यो एरिका नट भनेको सुपारी भन्ने दिमागमा स्ट्राइकै गरिरहेको थिएन ल लेख हो ठिक छ ARA पख ल एरिका नटको के थियो हाम्रो भन्दाखेरि हो यो स्टेटमेन्ट लेख ARI एरिका नट यही होला होइन सुपारी भनेपछि एमा चाहिँ के पाइन्छ हाम्रो रुमिनेन्ट अथवा रुमिनेन्ट इन्डोस्पर्म पाइन्छ अब हेर रुमिनेन्ट इन्डोस्पर्म केमा एरिका नटमा पाइन्छ हो यसलाई सेपरेट गर्नु पर्छ अब तर के अरे रुमिनेन्ट इन्डोस्पर्म एमा पाइन्छ तर रुमिनेन्ट के त रुमिनेन्ट न्युसेलस हो रुमिनेन्ट न्युसेलस भनेको के यो वाला पेरिस्पर्म वाला है के हो यो रुमिनेन्ट अफ न्युसेलस चाहिँ यो कार्डेमम र पेपरमा पाइन्छ भने हो रुमिनेन्ट इन्डोस्पर्म चाहिँ केमा एरिका नटमा पाइन्छ हो यहीसँग टक्क सर पढ्नु पर्ने थियो ल ठिकै छ ल हेर है ल ठिक छ ल हेर अब हामी जान्छौँ के इपिजिएल र हाइपोजिएलमा ल हेर इपिजिएल र
हाइपोजियल जर्मिनेसन कुरा गर्दाखेरि पहिला केमा जाम पहिला हाइपोजियल जर्मिनेसनमा जाम हेर है ल हाइपोजियल जर्मिनेसनको म स्टेटमेन्ट पढ्छु के लेखा छ भन्दाखेरि द इपिकोटाइल ग्रोज फर्स्ट हेर है यहाँ के छ इपिकोटाइल छ पक्कै तिमीले देखेन होला यो के भयो इपिकोटाइल छ इपिकोटाइल के गर्यो पहिला ग्रो गर्यो है द कोटिलिडन रिमेन इम्बेडेड अन्डर द सोइल कोटिलिडन चाहिँ के भित्रको भित्र इम्बेडेडै छ ल हेर कोटिलिडन भित्र ह इपिकोटाइलले ग्रो गर्यो हो अब हेर अब के भयो ल हेर है भनेपछि इपिकोटाइल ग्रोज फर्स्ट कोटिलिडन रिमेन इम्बेडेड अन्डर द सोइल यदि यो वाला डायग्राममा हामी अघि नै वाला डायग्राममा गयौँ भने के छ इपिकोटाइल कहाँ छ हाम्रो यहाँ छ इपिकोटाइल हो यो वाला कता गयो यो वाला पोइन्ट के भयो इपिकोटाइल भयो कोटिलिडन कहाँ छ यहाँ छ भनेपछि इपिकोटाइल ग्रो भएर के भयो माथितिर निक्लियो हैन अनि कोटिलिडन चाहिँ के भयो भनेपछि रिमेन इम्बेडेड इनसाइड द सोइल भनेपछि सोइल भित्र के कोटिलिडन चाहिँ सोइल भित्रै रह्यो है इपिकोटाइल चाहिँ निक्लेर बाहिर गयो अब हेर है ल अब यहाँ इम्पोर्टेन्ट सोध्ने कुरा अब सोध्ने कुरा के छ भन्दाखेरि हाइपोजियल जर्मिनेसन कहाँ पाइन्छ हाइपोजियल जर्मिनेसन मेनली केमा पाइन्छ मोनोकटमा पाइन्छ है मोनोकटमा पाइन्छ अब मोनीलाई हाई गर्यो भन जसरी सम्झ है अझ यसरी मोनीलाई हाई गर्यो अथवा यसरी अब हेर भनेपछि हाइपोजियल जर्मिनेसन इज सोन बाइ के मोस्ट अफ द मोनोकट है अब मोस्ट अफ द मोनोकट भन्ने बित्तिकै हामीहरूको दिमाग के आउनु पर्यो हामीले खाने डेली है राइस हो व्हिट अनि मेस यिनीहरू चाहिँ आउनै पर्यो दिमागमा अनि अरूहरू पनि थुप्रो अब हेर भनेपछि मोनोकटको एक्सक्लुसिभ फिचर हो यो एक्सक्लुसिभ फिचर तर डाइकटले पनि सो गर्छ डाइकट सम डाइकट सो इट अब हेर सम डाइकटले सो गर्छ अब सम डाइकटमा के पर्छ हो यो चाहिँ धेरै सोध्छ अब के सम डाइकटमा के पी हेर अघि नै क्वेसन थियो अघि नै के भन्नु थियो पीमा कस्तो टाइपको सिट पाइन्छ एक्स के अरे एल्बुमिनस एक्स एल्बुमिनस अब हामीले के भनेको थियो त्यहाँ एक्स एल्बुमिनस हो अब के पीमा अनि त्यहाँ एक्स के अरे पी सोध्छ अनि ग्रोथको बारेमा र के अरे हाम्रो यो के अरे इन्डोस्पर्मको बारेमा क्वेसन छ भनेपछि कस्तो टाइपको हाइपोजियल र एक्स एल्बुमिनस टाइपको पाइन्छ हेर पीमा हेर पी धेरै सोध्छ है एक्जाममा पी भयो त्यस्तै गरी के पी भन्ने बित्तिकै ग्रामलाई पनि सँगै राख्ने है अनि बिनहरूलाई पनि सँगै राख्ने मैले भनिसकेको छु पी भन्ने बित्तिकै के लेगुमिनेसी फ्यामिली लेगुमिनेसी भन्ने बित्तिकै बिनहरू पर्छ है ल ठिकै छ अनि के म्याङ्गो कता गयो ल म्याङ्गो साइकस यिनीहरू के भयो हाम्रो यो चाहिँ एकदमै इम्पोर्टेन्ट है एकदमै इम्पोर्टेन्ट अब हेर अब इपिजियल भनेको के इपिजियल हाइपोजियल कुरा गर्दा थियो इपिजियल जर्मिनेसन अब हेर यहाँ के छ हाइपोकोटाइल ग्रोज क्विकर पुसिङ सिड आउट अफ द सोइल अघि नै के थियो सिड भित्रको भित्रै थियो हेर सिडलाई भित्रको भित्रै दबाइदिएको थियो हो अब के भयो हाइपोकोटाइल ग्रोज फास्टर अब हाइपोकोटाइल अघि नै के हेर त यहाँ मुनतिर थियो हो हाइपरकोटाइल के भयो धेरै ग्रो गरेर माथि निकाल्दियो अरू पार्टलाई अब अरू पार्टलाई माथि निकाल्दियो मतलब कि कोटिलिडनलाई पनि माथि निकाल्दियो अब हेर हाइपोकोटाइल के भयो ड्याङडुङ लाएर ग्रो गर्यो अनि बाहिर निकाल्दियो सिडलाई अब हेर इपिजियल त्यही भएर के इपी माथि है माथितिर ग्रोथ हैन ल हेर भनेपछि यहाँ के गर्नु पर्यो हामीले ध्यान दिनुपर्ने कुरा हाइपोकोटाइल ग्रोज क्विकर अघि न हाइपोजियलमा के ग्रो गरिरहेको थियो इपिकोटाइल ग्रो क्विकर गरिरहेको थियो त्यही भएर अलिकति टर्महरू के छ यताउति छ त्यही भएर ध्यान दिने है के हाइपोजियल किन हाइपोजियल हाइपोकोटाइल ग्रोज क्विकर है अब हाइपोजियल क्विकर भयो भने यसले के गर्दियो सिड नै बाहिर निकाल्दियो सिड आउट हो तर खासमा यो सिड बाहिर निकालेको भएर माथितिर ग्रोथ धेरै चाँडै हुने भएर यसलाई इपिजियल इपी माथिवाला जर्मिनेसन भनेको हो है ल इपिकोटाइल चाँडै ग्रो भएर भनेको होइन इपिकोटाइल चाँडै ग्रो त केमा गर्छ हाइपोजियलमा गर्छ ल हेर भने सिडलाई के बाहिरै पुस गरिदिन्छ है ल हेर अब हेर एमा यो केसको एक्सक्लुसिभ फिचर हो यो डाइकटको एक्सक्लुसिभ फिचर हो है भनेपछि डाइकटको फिचर हो ल हेर अब केमा पनि देखिन्छ मोनोकटमा अघि नस्ति मोनोकटमा पनि देखिन्छ मोस्टली अकर इन डाइकट है डाइकट भन्ने बित्तिकै के मस्टार्ड क्यास्टरहरू हैन ओनियनहरू कुकुरबिट्सहरू तर यो मोनोकटमा पनि देखिन्छ मोनोकटको इक्जाम्पल त देखेँ नि त यहाँ फेरि मोनोकटको इक्जाम्पल भन्न त मलाई राइस व्हिटहरुमा इपिजियल ग्रोथ पाइन्छ हो पाइदैन होला हाइपोजियल पाउँछ नि माथि हो हाइपोजियल पाउँछ है यसको के मोनोकट हेर है एकचोटी यो कहाँ भन्दाखेरि तिमीहरुसँग त्यो बुक छ कि नै कसको बुक भन्दाखेरि त्यो वासुदेव पोखरेल सरको बुक छ नि एउटा इजी बुक अनियन र अर्किड्समा हुँदै हो अनियन र अर्किड हो स्योर अनियन त उनै हो नानु
ओनियन त डाइकोटै हो है। अर्किड चाहिँ मलाई ठ्याक्क थाहा भएन। ल ठिकै छ, यो पनि अहिले छोड है। ल हेर भनेपछि यति चाहिँ तिमीले के दिमागमा राख नै के केमा पाइन्छ भनेर। अब हेर, अब जर्मिनेसन इपिजिएल र हाइपोजिएलको जर्मिनेसनको कुरा गर्दाखेरि ल हेर हामी जान्छौँ कहाँ अब भ्याबिपेरस जर्मिनेसनमा। केमा? भ्याबिपेरसमा। भ्याबिपेरस जर्मिनेसनको कुरा गर्दाखेरि यो कस्तो जर्मिनेसन हो? इन विच हैन सीड को ग्रोथ हुन्छ कि इनसाइड फ्रुट व्हाइल इट इज स्टिल अट्याच टु प्यारेन्ट ट्री। भनेपछि के? ल हेर है स्टेटमेन्ट सुन। स्पेशल टाइप अफ सीड जर्मिनेसन इन विच जर्मिनेसन अफ सीड अकर्स इनसाइड फ्रुट है व्हाइल इट इज स्टिल अट्याच टु प्यारेन्ट ट्री। भ्याबिपेरस, भ्याबिपेरस भनेको हामीले के ओभिपेरस भ्याबिपेरस भनेर पढाएको थियो हो। भ्याबिपेरस भनेको के हो? ओभिपेरस भनेको के हो? अर्गानिजममा भन मलाई, ओभिपेरस भनेको के हो? एकले गर्ने, अर्को चाहिँ बच्चा राख्ने। प्यारेस भनेको चाहिँ भ्याबिपेरस भनेको के? डाइरेक्ट बर्थ गिभिङ हैन, जसमा चाहिँ के स्टोर गरेर राख्छ हैन मदरको प्लासेन्टा अथवा बडीमा। तर के ओभिपेरस भनेको के हो? एग लेइङ हैन। हो त्यस्तै गरी यो भ्याबिपेरस भन्ने बित्तिकै के भ्याबिपेरस भनेको प्यारेन्ट बडीमै है, प्यारेन्ट मतलब प्यारेन्ट प्लान्टको प्यारेन्ट उमै प्यारेन्टमा प्लान्टमै के त्यही डेभलप हुने है, त्यही डेभलप हुने। सेम त्यस्तै हो। ल हेर यो कुरा तिमीहरूले बुझ्यौ है, यो स्टेटमेन्ट नै तिमीले सोध्छ। अब हेर अर्को कुरा भ्याबिपेरसमा एकदमै सोध्ने भनेको है, ल पक्का म तिमीहरूले यति स्टेटमेन्ट लेखिदिन्छु। सीड अकर्स इनसाइड के द फ्रुट while it is still attached to parent tree। यो स्टेटमेन्ट चाहिँ नबिर्सिने। अब हेर अनि यसको इक्जाम्पलहरू एकदमै सोध्छ एक्जाममा। यसको इक्जाम्पलहरू के हो? म्यानग्रुभ प्लान्ट्स हो। म्यानग्रुभ प्लान्ट्स भन्ने बित्तिकै के हो? म्यानग्रुभ प्लान्ट कस्तो हो भन त? हो मलाई भन्दै थियो हिरो, भन के हो? रेस्पिरेसन थ्रु रुट्स हो हेलोफाइट्स हैन। भनेपछि के म्यानग्रुभ प्लान्ट्स। ल म्यानग्रुभ प्लान्ट्स, म्यानग्रुभ प्लान्ट्सको इक्जाम्पल के हो? राइजोफोरा, राइजोफोरा, एभिसिनिया, सोरी। हेर यो म्यानग्रुभ प्लान्ट हामीले धेरै एभिसिएनआइए होला। अनि हेर यो म्यानग्रुभ प्लान्ट चाहिँ हामीहरूको धेरैचोटि आछ। त्यही भएर योभन्दा अगाडि पढेको कुरा के थियो त्यो पनि टक्क रिकल गर्ने है। म्यानग्रुभ प्लान्ट एकदम इम्पोर्टेन्ट छ। ल अब हेर, अब यहाँ हामीहरूले जान्नुपर्ने कुरा के छ भन्दाखेरि भ्याबिपेरसमा यति हो, अरू जान्नु पर्दैन। अब हामी जान्छौँ कहाँ? डिस्पर्सल अफ सिड अनि अथवा फ्रुट्समा। ल हेर के कुरा गरेँ मैले? डिस्पर्सल अफ सिड अथवा डिस्पर्सल अफ सिड है ल अथवा फ्रुट। ल हेर फर्स्ट पोइन्ट, फर्स्ट थिङ तिमीले जान्नुपर्ने के? अटो चेरी। एयुटी हेरै टर्म तिमीहरूले थाहा पाऊ, अरू आफै भइहाल्छ। CHORY अथवा यसलाई के अटो भन्ने बित्तिकै आफै भन्यो भने के भयो? प्लान्टले आफै गर्ने है, प्लान्टले आफै गर्ने। अब तिमीहरूले यसमा अरू केही जान्नु पर्दैन है। भनेपछि प्लान्टले आफै गर्छ। प्लान्टले आफै कसरी गर्ला? अब यदि के अरे फ्रुट अथवा के अरे सिड जुन भएको अर्गेन हुन्छ त्यो अर्गेनलाई के रप्चर फुट्छ होइन। फुटिसकेपछि के भयो? त्यो छर्रिने भयो, यताउता के भयो? ब्रस भइसकेपछि यताउता स्क्याटर हुने भयो। अनि त्यही भएर के भयो? अनि त्यसपछि के भयो? आफू प्लान्टले आफै गर्यो, अरू केही मिडियम चाहिएन है। ल हेर अटो चेरीबाट धेरै त्यति क्वेसन सोध्दैन। ल हेर है अर्को के? अर्को विन्डबाट, डिस्पर्स्ड बाई विन्ड। ल विन्डबाट गर्नेलाई के भनिन्छ भनेर पनि हेर है। एनेमो चेरी के भने मैले? ANEMOCHORY है, एनेमो चेरी भनेपछि। अब हेर भनेपछि अब तिमीलाई सोध्छ विन्डले उ गर्नको लागि होइन, विन्डले डिस्पर्स गर्नको लागि सिड कस्तो नेचरको हुनुपर्छ भनेर इक्जाममा सोधेको क्वेसन। कस्तो हुनुपर्छ? हो भनेपछि के? लाइट वेटको हुनु पर्यो, माइन्युट सानो हुनु पर्यो होइन। अनि अर्को के? कस्तो हुन्छ सिडहरू? पाउडरी टाइपको, पाउडरी सिड टाइपको। पाउडर नै हामीले हो पाउडर टाइपको भनेपछि सजिलै पाउडरलाई तिमीले पङ्खा अगाडि लगायो भने कसरी उडाउँछ मजाले पाउडरलाई, हो त्यस्तै है, पाउडर जस्तै है। अनि अब तिमीलाई सोधेको छ लाइटेस्ट होइन, लाइटेस्ट सिड एकदमै सानो सिड कसको पाइन्छ भनेर सोधेको पनि छ। के को पाइन्छ? अर्किड भन्यो भने यसको इक्जाम के हो? अर्किड है, अर्किड्स है। अनि ल अर्किड्समा पाइन्छ। अनि के ग्रासहरूमा पनि पाइने हो, तर संसारकै
है लाइटेस्ट र माइन्युट पाइने भनेको सिड चाहिँ केमा हो अब अर्किडमा हो है ल हेर अब हेर के अरे विन्डले डिस्पर्स गर्नको लागि लाइट अनि माइन्युट त भयो है कुनै कुनै सिडहरूमा के पनि हुन्छ कुनै कुनै सिडहरूमा के पनि हुन्छ विङ्स पनि हुन्छ है ल हेर भनेपछि विङ्ड सिड WINGD विङ्ड सिड अब हेर विङ्ड सिड केमा पाइन्छ भनेर इक्जाममा सोधै गर्छ मोरिङ्गा सिन्सोना पाइनस र ओरेक्जाइलोन ल हेर भनेपछि मोरिङ्गा हेर यो रड दियो लास्ट इम्पोर्टेन्ट छ मोरिङ्गा अर्को के CINCHO यानी सिन्चोना पाइनसमा के विङ्ड सिड पाइन्छ हेर है यो एकदमै सोध्ने कुरा हो अनि के OROXYLN ओरेक्जाइलोन के हो यो मैले बुझिनँ है ल हेर यो माथिको मोरिङ्गा सिन्सोना र पाइनस एक्सक्लुसिभली सोध्छ है यो कुरा चाहिँ के तिमीहरूले जान्नै पर्छ विङ सिड अब हेर यो विङ सिड भनिसकेपछि विङ सिड अलग हो विङ्स के फ्रुट अर्को विङ्ड फ्रुट ल विङ्ड फ्रुटको गर्दाखेरि केमा पाइन्छ यो पनि सोध्छ है एकदमै धेरै सोध्ने भनेको यो के डायोसोरा DIOSOREA डायोसोरा हो सोरिया SHOREA इजी बुट्ने भएको म कस्तो राम्ररी यो पुरै निमोनिक्स दिएको छ कोहीसँग इजी बुट्नी छ इजी बुट्नी छ कसैसँग मेरो आवाज आइरहेको कि नै म एक्लै बोलिरहेको छैन है अनि मैले के भन्नु थिएँ अनि कोहीसँग त्यो हाम्रो उ छ नि इजी बुट्नी छ नानु त्यहाँ पल्टाउ त विङ सिड र विङ यो विङ फ्रुटको बारेमा मजाले निमोनिक्स मजाले दिएको छ हेर त हेर है छ नानु पल्टायो विङ्ड फ्रुटको चाहिँ बिबी हेड्स हलो छ नानु पल्टाउँदै छौ कि पल्टाउँदै छैनौ हजुर दाइ पल्टाइसके आवाज आएर छैन हेलो हेलो मेरो आवाज आइरहा आएको छ हेलो आइरहेछ दाइ